इलेक्ट्रोम्याग्नेटिजममा अस्ति हामीले सर्कुलर कोइल सिद्ध्याएको थियौं है, याद होला चार्जहरुको हैन एउटा आर्कले गर्दा कति हुन्छ म्याग्नेटिक फिल्ड है, ती कुराहरुको चर्चा गरेका थियौं हामीले ल। सर्कुलर कोइल कम्प्लिट गरेको थियौं ल। अब स्ट्रेट वायरले गर्दा ओके 2 नम्बरमा magnetic field at a point due to straight wire carrying current at a point due to straight wire carrying current है। राम्रो हेरौं डाइरेक्सनका कुराहरु हुन्छ हैन। 1 नम्बरमा ए नम्बरमा हैन ड्यू टु फाइनाइट वायर राम्ररी हेर्ने है र टपिकसँग रिलेटेड क्वेशन्सहरु मात्र गर्ने हैन। ध्यान दिएर बुझ्दै है, अनावश्यक क्वेशन गर्नु भन्दा पढेको कुरालाई राम्ररी ध्यान दिनुतिर बुझ्नतिर ध्यान दिनु पर्यो ओके। ड्यू टु फाइनाइट वायर है, याद होला जस्तै माने वायर छ हाम्रो हैन, माने यहाँबाट ए डिस्टेन्समा हैन हामीले के निकाल्नु पर्छ, कुनै प्वाइन्ट छ, ए डिस्टेन्स प्वाइन्ट पी छ है। यो प्वाइन्ट पी मा हामीले के निकाल्नु पर्यो, म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो। यो अल्फा एंगल भयो, यो बीटा एंगल भयो है। स्ट्रेट वायर क्यारिङ करेन्ट छ यो हैन, माने एबी वायर माने पनि भयो है। एबी वायरबाट करेन्ट कति गइराछ, आई करेन्ट गइराछ है। पी पोइन्टमा हामीले के निकाल्नु छ त, म्याग्नेटिक फिल्ड निकाल्नु पर्छ। माथिकोले सबटेन्ड गरेछ एंगल कति त अल्फा, तलकोले सबटेन्ड गरेछ एंगल कति त बीटा ओके। बी भनेको फर्मुला कति हुन्छ भने म्यु नट आई बाइ 4 पाई ए sin अल्फा प्लस sin बीटा, sin अल्फा प्लस sin बीटा है। sin अल्फा प्लस sin बीटा यो याद राख्नु, यो कोर फर्मुला है, हामीले भर्खर प्रुफ गरेका छौं हैन, त्यत्रो पढाएको छौं हामीले। म्यु नट आई बाइ 4 पाई ए फर्स्ट एन्ड सेकेन्ड क्लास होला है, फर्स्ट हामीले पढिसकेका छौं। म्यु नट आई बाइ 4 पाई ए sin अल्फा प्लस sin बीटा ठीक छ। बी नम्बरमा ड्यू टु इनफाइनाइट वायर है, राम्रो हेर्ने। फाइनाइट वायरले गर्दा फर्मुला भयो म्यु नट आई बाइ 4 पाई ए sin अल्फा प्लस sin बीटा। यो कहाँबाट आयो भने तर्सिनु पर्दैन, हामीले एकदमै डिटेलली प्रुफ गरेको छौं है, बुझ्यौ। अब यसमा यस्तै डिफरेन्ट केसमा हेरौँ, जस्तै इन्फाइनाइट वायरले गर्दा हेर ल। अब वायर मान हैन, वायर इन्फाइनाइटली लङ छ है। अब यो मान यो पोर्सन बढ्दै बढ्दै गयो भने अल्फा पनि के हुँदै जान्छ ल भन, बढ्दै जान्छ। यो पनि बढ्दै गयो भने अल्फा के हुँदै जान्छ ल भन, बढ्दै जान्छ हैन। भने एप्रोक्सिमेटली कति पुग्छ त 90 डिग्री है, एप्रोक्सिमेटली 90 डिग्री फेरि ल, ठ्याक्कै 90 डिग्री हुँदैन। तल पनि त्यही कुरा हेर ल, तल पनि बढ्दै गयो भने के हुन्छ भने त बीटा बढ्दै जान्छ हैन, बढ्दै जान्छ। एप्रोक्सिमेटली कति हुने भयो त 90 डिग्री भनेपछि त अल्फा इक्वल टु बीटा नियरली इक्वल टु कति त 90 डिग्री। पछि बी भनेको कति आयो त sin 90 भनेको 2 भयो हैन, काट्यो भने कति आउँछ म्यु नट आई बाइ 2 पाई ए, म्यु नट आई बाइ 2 पाई ए। फर्मुला एकदम विचार गर्ने है। ठीक छ ल। सी नम्बरमा नियर द end of infinite wire, ध्यान दिनु है हो राम्ररी। नियर द एन्ड अफ इन्फाइनाइट वायर, यो स्ट्रेट वायरकै डिफरेन्ट केसहरु हो है। जस्तै फाइनाइट वायर दियो भने यो फर्मुला लाउने हैन, इन्फाइनाइट वायर दियो भने दुईटै 90 डिग्री हुन्छ। कति लाउनु पर्यो, म्यु नट आई बाइ 2 पाई ए लाउनु पर्यो ठीक छ। नियर द एन्ड मा सेमी इन्फाइनाइट पनि भन्छ ठीक,
नियर द इन्ड अफ इन्फाइनाइट वायर भएर है त यसलाई ध्यान दिने जस्तै भने यो वायर छ है कन्सेप्ट एकदम क्लियर हुनु पर्यो है वायर छ करेन्ट क्यारिङ वायर अब मान एउटा इन्ड चाहिँ इन्फिनिटीमा छ हैन अनि एउटा इन्डको नजिकमा निकाल्नु पर्छ है फेरि हेर नियर द इन्ड भनेको त यो ए डिस्टेन्समा यो पोइन्टमा निकाल्नु पर्छ यसलाई राम्रो हेर्ने यो इन्फिनिटी लङ वायर छ हैन इन्फाइनाइटको मिनिङ त अब इन्ड नै नभएको त होइन नि त हैन डिस्टेन्स इन्फाइनाइट भन्यो भने तिमीले के बुझ्नु पर्यो भने भेरी भेरी लङ वायर भनेर बुझ्ने होइन है त्यो कुरा विचार गर्ने ल यो भनेको के हो भने लेन्थ भेरी भेरी ग्रेटर देन डिस्टेन्स भनेको हो नि त डिस्टेन्स भन्दा लेन्थ चाहिँ एकदम ठुलो छ भनेर भनेको होइन है डिस्टेन्स भन्दा लेन्थ चाहिँ ठुलो छ भने 10 गुना 15 गुना बढी भयो भने त्यसलाई के भन्छ हामीले इन्फाइनाइट वायर भन्छ है हो क्लियर हुने नियर द एन्सर यो माने इन्फाइनाइट वायर चाहिँ यसको लेन्थ अफ डिस्टेन्स भन्दा बढी छ अब इन्फाइनाइट वायरको इन्डमा एउटा इन्डको छेउमा निकाल्नु पर्छ ठीक छ अब यो इन्ड माने इन्फिनिटी छ हेर यो इन्ड इन्फिनिटी छ भने अल्फाको भ्यालु कति हुन्छ त अल्फा नियरली इक्वल टु कति डिग्री भयो त 90 डिग्री ल माथिको इन्ड इन्फिनिटी छ भने अल्फा नियरली इक्वल टु के हुन्छ 90 डिग्री हुन्छ तल कति हुन्छ र बाबु बीटा कति हुन्छ त्यो पनि बुझ्नु पर्यो हैन अब हेर बीटा भनेको के हो भने अब यो पोर्सन तल गयो भने यहाँनेर एंगल के बन्ने हो त बीटा बन्ने हो हैन तर यो त तल गएको छैन छैन नि त या त यहीबाट इन्ड पनि निकाल्न भनेको छ हेर्न ठीक छ यदि वायर तल भइदिए भने यहाँनेर बीटा एंगल बन्थ्यो है तर वायर तल गएको छैन हैन इन्ड पनि निकाल्न भनेको छ बीटा कति भइहाल्यो त 0 डिग्री बीटा कति भइहाल्यो 0 डिग्री भनेपछि b इक्वल टु कति हुने भयो त म्यु नट I बाइ 4 पाई a म्यु नट I बाइ 4 पाई a म्यु नट I बाइ 4 पाई a ठीक छ राम्ररी हेर्ने है अब एकदम कन्सेप्ट क्लियर हुनु पर्यो है ब्र्याकेटमा कति त sin 90 प्लस sin 0 sin 90 भने 1 भयो sin 0 भने 0 भयो ओके मैले लेखिन sin 90 प्लस sin 0 है इन्डमा निकाल्न पर्यो भने हैन एउटा इन्ड इन्फिनिटीमा इन्फाइनाइट वायरको इन्डमा निकाल ए परपेन्डिकुलर हुनुपर्छ है इन्फाइनाइट वायरको हैन एकचोटि फेरि भनिदिन्छु मैले जस्तै इन्फाइनाइट एक्चुअली यसरी बुझ न मान तिमीसँग इन्फाइनाइट वायर छ हैन इन्फाइनाइट वायर छ तिमीले यो इन्डको छेउमा निकाल्नु पर्छ र नियर द इन्ड भनेको छ हैन यो इन्ड इन्फिनिटी सम्म त अल्फा कति भइहाल्यो नियरली इक्वल 90 डिग्री भइहाल्यो अघि जस्तै हैन तल हेर तल अब बीटा एंगल त बनेकै छैन नि त यहाँ त हैन बीटा भनेको तिम्रो के हो यो भन्दा तल पोर्सन छ भने यसले यसरी एंगल बनाउँदाखेरि यहाँ बीटा एंगल बनाउने हो नि त हो किन तर यो त हामीले इन्डमै निकाल्न भनेको छ हेर ल केमा निकाल्न भनेको छ इन्डमै निकाल्न भनेको छ इन्डमै निकाल्न भने चाहिँ यहाँ त एंगल कति भइहाल्यो त बीटा कति भइहाल्यो 0 ठीक छ इन्डमै भन्यो भने एउटा एंगल 0 हुन्छ हैन एउटा एंगल कति डिग्री हुन्छ त 90 डिग्री हुन्छ ओके अब यो इन्फाइनाइट वायर हुनुपर्छ भने पनि जरुरी छैन हेर फाइनाइट पनि त हुन सक्छ जस्तै माने यो फाइनाइट वायर भयो फाइनाइट वायरको इन्डमा निकाल्न पनि त भन्न सक्छ तिमीलाई एल लेन्थ भएको वायर छ हैन आई करेन्ट गइरहेछ यस्तो पनि निकाल्न भन्न सक्छ हेर ल इन्फाइनाइट भयो भने अल्फा 90 डिग्री हो हैन फाइनाइट भयो भने अल्फा 90 हुन्छ त हुँदैन यहाँ के भन्छ बाबु यसले एंगल बनाउँछ अल्फा बीटा चाहिँ फेरि 0 हुन्छ र बीटा चाहिँ 0 हुन्छ है इन्डमा भनेपछि एउटा एंगल चाहिँ 0 हुन्छ ठीक छ एकदम क्लियर गरिरहेछ है यहाँबाट केही समस्या छैन एउटा इन्डमा निकाल्न भनेपछि एउटा एंगल जहिले 0 भयो र हैन अर्को एंगल 90 पनि हुन सक्छ अथवा अरु कुनै एंगल पनि हुन सक्छ त्यो कन्डिसन हेरेर है 90 डिग्री इन्फिनिट वायर भयो भने 90 डिग्री भयो हैन फाइनाइट वायर सर्टेन सानो वायर छ भने त्यो के हुने हो अल्फा एंगल हुने हो यसको फर्मुला के भइहाल्छ त b को म्यु नट I बाइ 4 पाई a अनि sin अल्फा बीटा त 0 भइहाल्यो एउटा एंगल त 0 हुन्छ र है ल डी नम्बरमा
ल डी नम्बरमा है at the points along the line of wire carrying current. Points along the line of wire carrying current. La. Points along the line of wire carrying current. Okay? There. एकदम ध्यान दियो है लाइनमा भनेको छ हैन लाइन भनेको कस्तो हेर होला यो वायर छ वायरबाट करेन्ट गइरहेछ हैन लाइन भनेको यो पोइन्टहरुमा हेर ल यसको लाइनमा भनेको है बाबु राम्रो हेर्ने जस्तै यो वायर छ हैन वायरमा करेन्ट गइरहेछ म्याग्नेटिक निकाल्न पनि कहाँ रहेछ त लाइनमा भनेको यो लाइनमा कि लाइनमा हामीले म्याग्नेटिक निकाल्नु पर्छ है बाबु हेर यो लाइनमा म्याग्नेटिक कति हुन्छ निकाल्नु पर्छ ओके at the points along the line of wire carrying current वायर को कहाँ निकाल्नु पर्ने छ त लाइनमा हामीले के निकाल्नु पर्छ म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ है अब कसै एकदम टेक्निक हेर यसको म एला राम्ररी बुझ्ने है राम्ररी ध्यान दिनु पर्छ है बाउ बुझ्यौ अलिकति ध्यान सिरियस चाहिँ हुनु पर्यो के हैन अब कन्सन्ट्रेसन छैन अनि त्यहाँ त केही पनि बुझ्दैन फेरि त है ल खास ठुलो कुरा हामीले चर्चा गरेका तिमीले पढेको कुरालाई मैले रिभाइज गरेर त हो नि हैन सानो इलिमेन्ट छ मान हैन कसरी जिरो भयो बताइदिन्छु त्यसले गर्दा मान यो डिस्टेन्स अब r मान अनि यो एंगल थीटा मान ल आखिर कुनै पनि फर्मुला प्रुफ गर्दा हामीले के गर्थ्यौ ल भन्नु त बायर सावर्ट ल नै युज गर्ने हो मिलेर ल हैन बायर सावर्ट लको एक्सप्रेसन लिन्थ्यो अनि त्यसलाई सर्टेन लिमिटसम्म के गर्थ्यो त इन्टिग्रेट गर्थ्यो हैन इन्टिग्रेट गर्नु भनेको सबैलाई के गर्दै जानु हो त जोड्दै जानु हो ठीक छ अब हेर यो सानो इलिमेन्टले गर्दा कति हुन्छ भन्दाखेरि dv इक्वल टु फर्मुला के छ हाम्रो म्यु नट आइडियल sin थीटा बाइ कति त 4 पाई r स्क्वायर म्यु नट आइडियल sin थीटा बाइ 4 पाई r स्क्वायर राम्रो हेर है म्यु नट आइडियल sin थीटा बाइ 4 पाई r स्क्वायर म्यु नट आइडियल sin थीटा बाइ 4 पाई r स्क्वायर ठीक छ अब हेर ल मान एकदम राम्रो ध्यान दिनु है अब लाइनमा निकाल्नु छ ओके मान यहाँनेर लिँदाखेरि तिमीले प्वाइन्ट कति एंगल कति लिन्छौ थीटा मान हैन यहाँनेर यदि निकाल्न पर्यो भए हामीले के लिन्छौ त राम्रो बुझ्ने हेर यो एंगल लिन्छौ हेर ल पहिला भन्दा त एंगल कम हो नि त हैन र अब यहाँनेर कुनै प्वाइन्ट लियो भने हाम्रो एंगल के हुन्छ हेर यो एंगल लिनु पर्ने भयो ल यहीँनेर भयो भने त एंगल कति हुन्छ होला त हैन यहाँबाट मान यो डिस्टेन्स भयो अनि यो यहाँनेर एंगल लिँदाखेरि त यहाँ त एंगल कति डिग्री भयो त थीटा इक्वल 0 डिग्री भयो लाइनमा लिँदाखेरि थीटा कति डिग्री भयो त 0 डिग्री भयो जस्तै तलतिर लिऊ यो पोइन्ट मान जस्तै यतातिर आयो है बाउ यतातिर आयो भने एंगल के होला भने त बढ्यो यता आयो भने एंगल के होला भने त झन बढ्यो यहीँनेर लिँदाखेरि यो पुरै एंगल त कति हुने होला भन कति हुने इक्वल टु 180 लाइन लाइनमा लिँदाखेरि केमा लिँदाखेरि लाइनमा लिँदाखेरि के देख्यो भने थीटाको हेरौ कि त 0 डिग्री हुन्छ कि त कति 180 डिग्री हुन्छ कसरी भयो यो क्लियर छ है बाउ हेर यसमा कसरी भयो कुरो चाहिँ हुँदैन नि फेरि ल यसबाट हेर जस्तै यहाँनेर यस्तो वायर छ हैन यसरी हामीले यसरी लिन्छौं नि डिस्टेन्स त हैन सरी यस्तो वायर हुन्छ अनि हामीले यसरी डिस्टेन्स लिन्छौं हैन अब यो प्वाइन्ट यहाँनेर प्वाइन्ट यो माथि हो त डिस्टेन्स त यसरी जाने भयो नि त 0 डिग्री अथवा कि त तल आउने भयो के हुने भयो त 180 हुने भयो ओके अब यहाँ हेर sin 0 डिग्री भनेको के हुने भयो ल
साइन 0 भनेको कति त 0 भयो, साइन 180 भने पनि के दिन्छ 0 भयो हैन। म्हणजे हरेक एलिमेन्टले गर्दा म्याग्निट्युड कति हुन्छ त 0 हुन्छ र ल। म्हणजे सबैलाई जोड्यो भने कति हुन्छ 0 प्लस 0 प्लस 0 प्लस 0 गरेर टोटल पनि कति हुन्छ त टोटल पनि b इक्वल टु कति हुन्छ 0 हैन b इक्वल टु 0। तर लाइनमा म्याग्निट्युड जहिले पनि 0 हुन्छ। ठीक छ। एकदम राम्रो हेर्नु। अब यो हामीले त याद गर्नु लाइनमा भयो भने म्याग्निट्युड 0 भन्ने कुरा याद गर्ने हो हैन। यो त प्रुफ गरेर देखाउनु पर्दैन, तर कसरी भयो भन्ने कुरा त अलिकति ध्यानमा भयो भने याद गर्न सजिलो हुन्छ हैन। बुझेर याद गर्नु नि यतिकै हाउतामा याद गर्नुमा फरक छ नि त हैन। लाइनमा लिँदाखेरि के भयो भने थीटाको भ्यालु के त यहाँ कि त 0 डिग्री भयो कि त 180 भयो हैन। जरा बाटसँग लगको फर्मुला राख्दाखेरि म्याग्निट्युड कति आउँछ 0 आउँछ। ठीक छ ल। डी भनेको सानो एलिमेन्टको 0 भनेको हो। त्यसलाई सबैलाई डीएल सब प्रत्येक एलिमेन्टले गर्दा 0 हो भने सबै जोडेपछि 0 हुने हो है। त्यो कन्स्टेन्ट भ्यालु 0 हो। ल डाइरेक्सन है, डाइरेक्सन अफ बी। अब डाइरेक्सन जानु है। अब एकदम सजिलो रुलमा पढाउँछु यो डाइरेक्सन बीमा है। कलेजमा सरले अलिकति गाह्रो रुल पढाउनुहुन्छ बुकरमा चाहिँ हैन। यहाँ चाहिँ एकदम सजिलो रुल पढाउँछु है। यो को भाइले एबीसी के थियो एबीसी हामीले पढिसक्यो भाउ हेर। स्ट्रेट लाइनको फर्मुला थियो है। फाइनाइट वायरको इन्फाइनाइट वायरको फर्मुला थियो। Direction of B is given by right hand palm rule. एकदम सजिलो छ, राम्ररी बुझौँ हेर ल। राइट ह्यान्ड पाम रुलबाट हामी पढ्छौँ है। यसमा एउटा कुरा के ध्यान दियो भने जस्तै जे चीज निकाल्न पर्ने हो है, जे चीज निकाल्न पर्ने हो त्यो जहिले पनि केले दिन्छ त जे चीज जस्तै बी निकाल्नु पर्ने छ नि बी को भ्यालु कसले दिन्छ त पामले। अस्ति हामीले राइट ह्यान्ड थम्ब रुल पढाएको थियो याद छ हैन। त्यहाँबाट म्याग्निट्युडको डाइरेक्सन कसले दिन्छ त थम्बले। यहाँ कसले दिन्छ पामले। ठीक। अब कसरी पढ्ने हेर यहाँ राम्ररी हेर्ने फिगर है मजाले बुझिन्छ। डाइरेक्सन बुझ्नै पर्छ हामीले ल। जस्तै यसरी हेर ल यसरी हैन। अब यसमा यो थम्बले के दिन्छ हामीलाई करेन्टको डाइरेक्सन दिन्छ हेर। के दिन्छ करेन्टको डाइरेक्सन। राम्रो यो करेन्ट भयो है। यो हाम्रो के हो त डिस्टेन्स भयो। राम्रो हैन डिस्टेन्स भनेको अब कतातिर म्याग्निट्युड निकाल्नु पर्ने छ पोइन्ट पोजिसन अफ पोइन्ट। जस्तै अब यतातिर निकाल्नु पर्ने छ कि यता निकाल्नु पर्ने छ कि यता पोजिसन अफ पोइन्ट यो हो। यो करेन्ट यो पोजिसन अफ पोइन्ट अनि यो पाम जुन छ नि पामले चाहिँ के दिन्छ डाइरेक्सन अफ 90 फिट दिन्छ। यो म्याग्निट्युड भयो। यो करेन्ट यो पोजिसन अफ पोइन्ट डिस्टेन्स भनौँ ए भनौँ हैन। अनि यो चाहिँ के दिन्छ पामले के दिन्छ त म्याग्निट्युड है। एकदम क्लियर छ है। करेन्ट यो थम्ब जहिले पनि करेन्ट भइहाल्यो। यसले के त पोजिसन अफ पोइन्ट डिस्टेन्स दियो ए को डाइरेक्सन दियो यसले हैन। अनि यसले के दियो त भाउ यो पाम जुन छ नि यसले के दियो त 90 फिट दियो है। बनाइहाल्नु तिमीले पनि। करेन्ट डिस्टेन्स यो के त म्याग्नेटिक फिल्ड। यो भनेको पोजिसन अफ पोइन्ट है ल बनाएर है। र यो पामले चाहिँ के दिन्छ भाउ म्याग्नेटिक फिल्ड। अब अरू रुलहरु चाहिँ यहाँ चर्चा नगर्ने हो। जे पढाइन्छ त्यही नै एकदम सजिलो छ त्यही नै युज गर्ने ओके।
रुल्सहरु बुकमा धेरै भेटिन्छन् सर अब यो रुल किन भएन त्यो रुल किन भएन मलाई क्वेशन गर्ने होइन जुन रुल तिमीलाई सहिलो हुन्छ त्यो रुल मैले पढाउने हो हैन कन्फिडेन्टली म के भन्छु भने यो रुल एकदम सहिलो छ हामी क्वेशन्सहरु पनि गर्छौं नि है ल त्यही भएर रुल त धेरै छ नि अब सबै रुल पढेर त हुँदैन किन त्यो 10 वटा रुल पढेर दिमागमा कन्फ्युजन क्रिएट गर्ने है ल अब एक्जाम्पल जस्तै हेर है माना यो करेन्ट छ ल करेन्ट क्यारिङ वायर छ एउटा पोइन्ट पी छ एउटा पोइन्ट के छ क्यू छ डाइरेक्सन निकाल्न सिकौ है पोइन्ट पी छ एउटा पोइन्ट क्यू छ पी मा कुन डाइरेक्सन छ क्यू मा कुन राम्ररी हेर्नु है सबले राम्ररी हेर्नु ल करेन्ट यो भयो आफूले हात राख्ने है आफूले हात राखेर गर्ने हो यो यतिकै हुँदैन यो करेन्ट माथि छ पी पोइन्ट भनेको यतातिर छ नि त हैन करेन्ट यता छ हेर पी पोइन्ट तिर हात राख्नु पर्यो हेर म्हणजे म्याग्नेटिक कतातिर भयो त पाम कतातिर गयो भने भित्र गयो भित्र चाहिँ के भयो त इनवर्ड राम्रो हेर्ने करेन्ट यता छ हैन पी यता छ भने के भयो त बाउ इनवर्ड इनवर्ड भयो क्यू मा निकाल्नु पर्यो जस्तै हेर ल करेन्ट माथि गइरा छ क्यू तिर हात लानु पर्यो यसो हात लानु पर्यो भने के हो त बाउ यसरी बाहिरपट्टि गयो नि त हैन बाहिरपट्टि गयो के हो त आउटवर्ड राम्रो हेर्ने है यतापट्टि भयो भने के हो त इनवर्ड यतापट्टि भयो भने के हो त आउटवर्ड ल है यसरी ट्याक्कै ल बुझिन्छ है आफूले हात राख्ने एकदम क्लियर हुन्छ है केही ठुलो कुरो छैन र ट्राई चाहिँ गर्नुपर्छ है बाउ चुप लाएर त सिरकभित्र हात राखेर त मिल्दैन नि त हैन हात निकालेर ठ्याक्क हात करमा राखेर ठ्याक्कै मिल्छ पाम भनेको तिम्रो के हो त पाम भित्र चाहिँ पामले चाहिँ जहिले के दिने हो त म्याग्नेटिक फिल्डको डाइरेक्सन दिने हो र क्वेशन हेरौँ हैन एकदम क्वेशन पनि एक दुईवटा एक्जाममा त यसरी हात राख भन्दा क्वेशन दिन्छ हेर क्वेशन एउटा गरेर हेरौँ है A current is flowing through wire from west to east wire from west to east then magnetic field at point 1 meter above it is directed toward north, south, east, west. राम्रै हेर्नु है यसलाई जस्तै हेर इस्ट वेस्ट नर्थ अनि साउथ राम्रै हेर है हो इस्ट वेस्ट नर्थ साउथ ओके
ईस्ट वेस्ट नर्थ साउथमा करेन्ट कता गइरहेको छ र करेन्ट क्यारी भएको त वेस्टदेखि ईस्ट छ ल ठिक छ करेन्ट इज फ्लोइङ थ्रु वायर फ्रम वेस्ट टु ईस्ट भनेको छ हैन देन म्याग्नेटिक फिल्ड एट पोइन्ट 1 मिटर एबोभ इट भनेको छ एबोभ भनेको पोइन्ट कता होला त्यो बुझ्नु पर्यो हामीले है त एबोभ भने चाहिँ अब यो वायर छ एबोभ भनेको त नर्थतिर हो त होइन एबोभ भनेको परपेन्डिकुलर हुनुपर्छ जस्तै अब माने यसरी मैले देखाइन्छु नि यसरी छ ल राम्रो हेर्ने फेरि बुझिदैन है एकदम ध्यान दिने ईस्ट वेस्ट नर्थ साउथ हैन पोइन्ट एबोभ भनेको यसो कहाँ हो भने त माथि हो एबोभ तल भनेको के हो त बिलो हो एबोभ अनि बिलो हैन यहाँ पनि के छ भने जस्तै वायरबाट करेन्ट गइरहेको छ वेस्ट टु ईस्ट एबोभ भनेको के होला त यहाँ माथि होला ल हैन एबोभ बिलो भनेर जहिले पनि वायरसँग के हुनुपर्छ भाउ परपेन्डिकुलर हुनुपर्छ त्यो कुरा एकदम विचार गर्ने है कतिले कर्म बनाउँछ अब यहाँ बेसिस राखेर यहाँनिर एबोभ भनेर बुझ्दा हुन्छ त्यो होइन एबोभ भनेको योसँग परपेन्डिकुलर यहाँ हुनु पर्यो ठिक छ अब यहाँ भने चाहिँ हाम्रो यो वायर हो भने स्पेसमा कतै पोइन्ट छ हेर्नु यो वायर छ भने स्पेसमा कतै पोइन्ट छ है अब के हुन्छ हेर्नु मान वायरबाट करेन्ट गयो राम्रो हेर्नु करेन्ट गयो पोइन्ट यहाँ छ ठिक छ एकदम क्लियर है त पोइन्ट यहाँ छ भने चाहिँ फिङ्गरलाई के गर्नु पर्छ भने पोइन्टतिर लानु पर्यो र यसरी पोइन्टतिर लानु पर्यो भने पामले कतातिर देखायो भने त तलतिर देखायो तलतिर भनेको चाहिँ तिम्रो के हो त नि साउथ साउथ हुन्छ आन्सर है न धेरैले मिलाउनु भएछ अब इन्भर्ट भइदिए के हुन्थ्यो है करेन्ट यता गइरहेछ हैन पोइन्ट 1 मिटर एबो भन्दा नि पोइन्ट 1 मिटर बिलो भन्थ्यो बिलो भनेपछि फिङ्गरलाई के गर्नु पर्यो भने त भित्र लानु पर्यो नि करेन्ट यता गइरहेछ फिङ्गर कता लानु पर्यो भित्र लानु पर्यो भनेपछि पामले कता देखाइरहेछ त माथि भनेको के त नर्थ है बिलो भइदिए के हुन्थ्यो बाबु नर्थ हुन्थ्यो एबो भनेर के हो त साउथ भयो ओके ध्यान दिनुपर्छ है अर्को पनि एउटा गराइदिन्छु हैन अनि अझ क्लियर हुन्छ डाइरेक्सन जान्नै पर्ने हुन्छ है a vertical wire is carrying current in outward direction carrying current in outward direction then magnetic field at any point toward east is directed कतातिर डाइरेक्ट हुन्छ है ईस्ट वेस्ट नर्थ साउथ ल ट्राई गर्दा ल है त यसलाई हेरौँ राम्ररी ल ठिक छ धेरैले एन्सर दिनु भएको छ हैन म अलिकति अझ आइडिया दिन्छु तपाईहरुलाई हैन क्वेशन्सहरु गर्नु मात्र हो ल
ईस्ट वेस्ट नर्थ साउथ है हौ भर्टिकल वायरमा करेन्ट आउटवर्ड गइरहेछ अरे ल ईस्ट वेस्ट नर्थ साउथ छ यो भर्टिकल वायर यस्तो छ अरे है मैले मार्कर राखेको छु राम्ररी हेर्ने किन यो हरिजन्टल प्लेन हो भर्टिकल वायर के छ त यसै छ अरे ठीक छ त्यसमा करेन्ट कता गइरहेछ त आउटवर्ड गइरहेछ अनि कुनै पोइन्ट चाहिँ कहाँनिर छ त ईस्टमा छ भनेर छ अरे ओके राम्ररी हेर्ने डाइरेक्सन अफ फोर्स पनि पामबाटै आउँछ है हेर दुईटै फिल्ड पनि पामबाटै फोर्स पनि पामबाटै गरेपछि तिमीलाई सजिलो हुन्छ एउटै रुलले सबै मिलाउने हो क्या यहाँ धेरै रुल किन पढ्ने 10 वटा रुल पढेर दिमागमा कन्फ्युजन क्रिएट गर्नु भन्दा एउटै रुलले सबै गर्ने हो नानी यो भर्टिकल वायर छ हैन भर्टिकलमा करेन्ट कता छ बाहिर छ पोइन्ट पी है हो अझै के हो त यो बाहिर गयो फिंगर हैन अनि पोइन्ट ईस्टतिर छ भने चाहिँ हामीले ईस्टतिर हात लानु पर्यो नि हैन ईस्टतिर हात लानु पर्यो ल कन्डक्टरमा बाहिर करेन्ट गइरहेछ हैन हो अनि ईस्टतिर हात लानु पर्यो ल भनेपछि पामले कता देखायो त माथि देखायो नि त हैन भनेपछि मैले के हो त नर्थतिर भयो के भयो नर्थ भयो ओके ठीक छ एकदमै टेन्सन नलिने एकदम सहिलो छ के हेर सहिलो बनाउने हो यसलाई हेर गाह्रो छ भने पनि यसलाई सहिलो बनाउने हो हाम्रो काम त्यो हो हेर है मैले फेरि भनिदिएँ करेन्ट बाहिर छ भाउ हेर बाहिर यो भर्टिकल वायर यसरी भर्टिकल कन्डक्टर हुन्छ हैन करेन्ट बाहिर गइरहेछ है बुझ्यौ राम्ररी हेर्ने राम्ररी कन्सेप्ट आफूले हात राख्नुपर्छ है यो सिरकभित्र हात राखेर मिल्दैन नि हात निकालेर फिगर बनाएर गर्ने कटमा गर्दा भर्टिकल वायर त यसरी भर्टिकल हुनु पर्दैन यो सब चाहिँ हेरेर सरले भन्दा मखबाट बुझ्ने कुरो होइन है यो आफूले हात राख्नुपर्छ चिसो छ भने हात सेकेर हातभित्र राखेर कहाँ हुन्छ यो बाहिर आयो हेर ल हुन्छ राम्रै हेर्ने यो थम बाहिर ल्याउनु पर्यो नि त हामीले हैन बाहिर ल्याउनु पर्यो करेन्ट बाहिर आयो ठीक छ अब पोइन्ट कहाँ छ पीमा छ हेर पोइन्ट यसरी पीमा राख्नु ल हैन यसरी पीमा ठ्याक्क पोइन्ट राख्यो भने त फार्मले कता दियो भने त माथि दिएन नर्थतिर आएन क्लियर छ त केही त गर्नु पर्छ है ल अब हामी यस्तै खालको क्वेशन सल्भ गर्छौं क्वेशनमा युजहरु हुन्छ है अब एउटै खालको कुरा चाहिँ 10 वटा गरे भने फेरि अरु पनि त पढ्न पर्यो नि हैन रमाइलो हुन्छ हेरेर है डाइरेक्सन बुझ्नु पर्छ भन्ने कुरा हो ठीक ल अगाडिकोमा के थियो अगाडिकोमा ईस्ट वेस्ट नर्थ अगाडिकोमा करेन्ट कता गएर थियो वेस्ट देखि ईस्ट गएर थियो राम्ररी हेर्ने यो अगाडि गएर रिभिजन गर्यो भने त रिभिजन गरे हुन्छ वेस्ट देखि ईस्ट गएको थियो पोइन्ट कहाँ थियो माथि थियो यहाँ एबोभ एबोभ भने बाहिर हो नि त अनि फिंगरले कता लानु पर्यो भने त बाहिर लानु पर्यो न बाहिर यसरी ल्याउनु पर्यो ल त पाम कतातिर देखाएर छ तलतिर देखाएर छ पामले तल भनेको तपाईको के हो त बोर्डमा हेर्नु त ल साउथ साउथ भयो ठीक छ ल अहिलेको त्यो मैले भने है त अब इन द गिवन फिगर अब फिगरहरु गराउँछु या युज हुन्छ है इन द फिगर फाइन्ड magnetic field at point O magnetic field at point O magnetic field at point O A नम्बरमा ल अब ओ पोइन्ट हाल्ने म्याग्नेटिक फिल्ड निकाल्न पर्यो है यो फिगर यतिवटा गरेपछि अझ क्लियर हुन्छ है गर्दै गएपछि क्लियर हुँदै जाने हो के है ल अब यस्तो खालको फिगरमा हेर है राम्ररी हेर्ने यो फिगरहरु दिउँदै यस्तो खालको फिगरमा यसमा जस्तै कतिवटा पार्ट छ पार्ट हेर्न पर्ने हुन्छ हामीले है कतिवटा पार्ट छ हेर ल एउटा अब यो यता आएको भनेको इन्फिनिटीमा भने हो है यो पनि के भने त इन्फिनिटी भनेको है बाउ त्यसैले लिएर कतिवटा पार्ट छ हेर न एउटा दुईटा तीनटा पार्ट छ दुईटा के पार्ट छ स्ट्रेट पार्ट छ एउटा के छ भन्दा सेमी सर्कुलर पार्ट छ हैन दुईटा स्ट्रेट पार्ट छ एउटा के छ त सेमी सर्कुलर पार्ट छ ठीक छ अब हेर यो यहाँ हेर फिगरमा राम्रो हेर्ने यो स्ट्रेट वायरले गर्दा यो पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ होला ल हैन 0 हुन्छ किन 0 हुन्छ किनभने यो वायरले गर्दा यो पोइन्ट त लाइनमा छ कि छैन भन अहिले भर्खर मैले भने हैन वायरले गर्दा लाइनमा यदि कुनै पोइन्ट छ भने त्यसले गर्दा म्याग्नेटिक के भइहाल्छ त 0 भइहाल्छ त्यो v1 0 भइहाल्यो यसले गर्दा हेर ल
यसले गर्दा के हुन्छ र यो वाइड छ यसले गर्दा पनि यो पोइन्ट त लाइनमा छ यसले गर्दा पनि कति भइहाल्यो त 0 भइहाल्यो लाइनमा म्याग्निट्युड जहिले पनि के हुन्छ बाबु 0 बाँकी के रह्यो ल भन यो के भयो भन्दा सेमी सर्कुलर म्हणजे यसले गर्दा के हुन्छ सेमी सर्कुलर गर्दा म्यु नट आई बाई कति हुन्छ बाबु 4r म्यु नट आई बाई 4r किन सर्कलको म्यु नट आई बाई 2r भयो सेमीको के हुन्छ म्यु नट आई बाई 4r म्हणजे बी नेट भनेको तपाईको कति हुने भयो त सबै जोडेपछि म्यु नट आई बाई 4r हैन ठीक छ डाइरेक्सन के हुन्छ होला डाइरेक्सन के हुन्छ यो के छ करेन्ट भन्नु त क्लक कि एन्टी क्लक छ होला क्लकवाइज छ हैन क्लकवाइज फिल्ड के हुन्छ त इनवर्ड है म्यु नट आई 4 इनवर्ड लेखिहाल है अब यसरी गर्नुपर्छ हेरलाई डाइरेक्सन ट्याक्कै डाइरेक्सन जान्न पर्यो फर्मुला पनि जान्न पर्यो है सेमी सर्कल मात्र भयो यो वायरले गर्दा यो पोइन्ट लाइनमा पर्यो नि त सिधा पर्यो 0 भयो यो वायरले गर्दा पनि यो पोइन्ट सिधा पर्यो 0 भयो बाँकी यो के रह्यो सेमी सर्कुलर रह्यो सेमी सर्कुलर कति हुन्छ त म्यु नट आई बाई 4 हैन पुरा सर्कलको म्यु नट आई बाई 2r भयो सेमीको ठ्याक्कै आधा हुने भयो ल म्यु नट आई बाई 4 भयो हैन यहाँ एक दुईटा गर्दा 0 भयो यो मात्र बस्छ नि त हैन र त्यसमा करेन्ट के छ क्लकवाइज छ त्यसले फिल्ड के हो त इनवर्ड क्लकवाइजको डाइरेक्सन हामीले पढाएको छैन एन्टी क्लक भयो भने आउटवर्ड क्लकवाइज भयो भने इनवर्ड ल बी नम्बर करेन्ट सेम हुन्छ एउटै वायर हो त करेन्ट सेम भएन बेकु बेकु बजार छ है क्या हो अलिकति सोच न एउटै कन्फिगरेसन हुन्छ करेन्ट एउटै बग्दैन ल अब हेर है त यसमा राम्रो ल यसमा हेरौ कतिवटा पार्ट छ हेरौ है त बाबु ल यसमा पनि तीनवटा पार्ट छ एउटा यो स्ट्रेट पार्ट भयो ठीक छ एउटा यहाँदेखि यहाँसम्म फेरि के छ भने सेमी सर्कुलर पार्ट छ यहाँदेखि यहाँसम्म राम्रो हेर्ने हैन अनि फेरि यहाँदेखि यहाँसम्म कस्तो पार्ट छ त स्ट्रेट पार्ट छ हेर तीनटा पार्ट छ है एउटा यो माथिको स्ट्रेट वायर छ त्यसपछि यो सेमी सर्कुलर छ त्यसपछि यो के छ त स्ट्रेट पार्ट छ ओके यो स्ट्रेट वायरले गर्दा यो पोइन्टमा म्याग्निट्युड कति भइहाल्छ त 0 भइहाल्छ किन 0 भइहाल्छ किन 0 भइहाल्छ लाइनमा भएपछि के हुन्छ 0 हुन्छ है त अघि त्यसले मैले चारवटा पोइन्ट जुन लेखिदिएको कारण त्यही हो नि त यही कुरा चाहिन्छ भनेर अब यो हेर यो तिम्रो के हो भने त सेमी सर्कुलर यहाँसम्म b2 इक्वल टु कति हुने भयो त म्यु नट आई बाई 4r ठीक छ डाइरेक्सन के हुन्छ यसको यो करेन्ट के छ भन्दा एन्टी क्लकवाइज छ एन्टी क्लकवाइज भएपछि के हुन्छ आउटवर्ड b2 को डाइरेक्सन आउटवर्ड ठीक छ क्लकवाइज भयो भने इनवर्ड एन्टी क्लक भयो भने आउटवर्ड ओके ल अब हेर यहाँदेखि हेर ल यहाँदेखि पनि इन्फाइनाइट वाइड छ यसले गर्दा पनि यहाँ 0 हुन्छ त हुँदैन है 0 हुनलाई के हुन्छ लाइनमा पो 0 हुने हो त यो त कस्तो छ भने यो वायर चाहिँ यहाँ छेउमा निकाल्ने हो नि त जस्तै यहाँदेखि यो वायर छ अनि यसको के छ यो इन्डको छेउमा निकाल्ने हो नि त हो भने त हैन म्हणजे अघि हामी सी नम्बर पोइन्टमा पढाएको थियो नि त नियर द इन्ड अफ इन्फाइनाइट वायर यहाँदेखि हेर यो वायर इन्फाइनाइट छ यसको इन्डको छेउमा निकाल्नु पर्यो क्या ठीक छ भने कति हुन्छ b3 भने कति होला त म्यु नट यो r त रेडियस त r हुन्छ सबै हेरेर म्यु नट i बाइ कति हुन्छ भन्दा 4 पाइ r म्यु नट i बाइ 4 पाइ r ठीक छ इनमा फर्मुला युज गर्ने यसको डाइरेक्सन पनि हेर्ने है राम्ररी हेर्ने करेन्ट यता गइराछ पोइन्ट कहाँ छ भन्दा ओ मा छ
करेन्ट यता गइरहेछ ओतिर हात राखौँ ल के भयो यो भन्दा आउटवर्ड सर्कलमा के भयो एन्टी क्लक भएर आउटवर्ड भयो त्यसमा अब करेन्ट यसरी गइरहेछ ओ पोइन्टमा हात राखे हामीले लागि के भयो त आउटवर्ड दुईटै आउटवर्ड भयो कि भएन दुईटै आउटवर्ड भएपछि के गर्नु पर्यो भाउ जोड्न पर्यो है बी नेट भनेको कति हुन्छ हाम्रो भन्दाखेरि म्यु नट आई बाई 4r प्लस म्यु नट आई बाई 4 पाई r आफूले हात राख्ने हो मिल्छ नमिल्ने कुनै छैन ल सर्कलमा थम्ब रुल लाउने सबैमा एउटै रुल त होइन नि त फोर्सको लागि म्याग्निट्युडको लागि यो रुल हुन्छ हैन सर्कलमा त गोलोमा त कसरी पाम लाउँछौ तिमीले अनि है ल एउटा इनवर्ड अर्को आउटवर्ड भएपछि भेक्टर क्वान्टिटी के हुन्छ एउटा फोर्स इनवर्ड अर्को फोर्स आउटवर्ड भएपछि के गर्नुपर्छ हामीले घटाउनु पर्छ है ल अरु त्यो पनि गराइन्छ एउटा इनवर्ड आउटवर्ड पनि गराइन्छ हैन ल यो हाई करेन्ट भयो है सबैमा पोइन्ट ओ भयो है ल यसमा कतिवटा पार्ट छ चारवटा पार्ट छ हो हैन कुन चारवटा पार्ट छ एउटा दुईटा स्ट्रेट पार्ट यो दुईटा स्ट्रेट पार्ट भयो यो दुईटा के भन्नु सेमी सर्कुलर पार्ट भयो ठीक छ एक खालको कन्फिगरेसन हो हैन अब यो पार्टले गर्दा यो पोइन्टमा म्याग्निट्युड कति हुन्छ होला त हैन यो लाइनमा हैन यो स्ट्रेट वाइड छ यसले गर्दा यो पोइन्ट लाइनमा छ नि त हैन अनि कति भयो त 0 भयो यसले गर्दा पनि यो लाइनमा छ के हो त 0 भयो यो 0 भयो लेखिरहनु परेन ओके स्ट्रेट वाइडले गर्दा लाइनमा भएकोले के भयो त 0 भयो बाँकी रहेको दुईटा सर्कुलर सेमी सर्कुलर लुप बाहिरको सेमी सर्कुलर लुप गर्दा कति हुन्छ होला b2 भनेको फर्मुला के त म्यु नट i बाई 4r2 हुन्छ र ल डाइरेक्सन के हुन्छ यो करेन्ट कसरी गइरहेछ भने त क्लकवाइज भएपछि फिल्ड के हुन्छ भने त इनवर्ड ठीक छ भित्रकोले गर्दा के हुन्छ b1 भनेको कति हुन्छ भने त म्यु नट i बाई 4r1 करेन्ट कसरी गइरहेछ भने त एन्टी क्लक भनेपछि फिल्ड के हुन्छ भने त आउटवर्ड ल यसमा क्लकवाइज करेन्ट गइरहेछ फिल्ड के भयो त इनवर्ड यसमा एन्टी क्लक करेन्ट गइरहेछ फिल्ड के भयो आउटवर्ड भयो है एउटा इनवर्ड एउटा आउटवर्ड के गर्नु पर्यो भने त घटाउनु पर्यो अभियस कुरा हो नि भेक्टर क्वान्टिटी हैन भेक्टर क्वान्टिटी अपोजिट डाइरेक्सन हुने बित्तिकै के गर्नु पर्यो हामीले घटाउनु पर्छ सेम डाइरेक्सन हुने बित्तिकै के गर्नु पर्छ जोड्नु पर्छ ओके ल अब यहाँ हेर्दा के कुन ठुलो होला त b1 ठुलो छ कि b2 ठुलो छ ल भन त त्यो कमन सेन्स लगाउ त ल ब्लर आयो भन्छ के भन्छ नेटको समस्यालाई तिमीहरुको है बाउ यहाँ चाहिँ एकदम क्लियर छ हुन्छ कति हुन्छ त b रिजल्टेन्ट भनेको के हुन्छ त b1 माइनस b2 म्यु नट i बाई 4 1 बाई r1 माइनस 1 बाई r2 आउटवर्ड ल ल ठीक छ एकदम राम्रो हेर्ने भित्रकोमा के छ एन्टी क्लक छ त्यही आउटवर्ड भयो एन्टी क्लक आउटवर्ड भयो क्लकवाइज के हो त इनवर्ड भयो हैन एउटा इनवर्ड नेट आउटवर्ड है नेट आउटवर्ड किनभने ठुलो चाहिँ आउटवर्ड तिर हुन्छ ठुलोको b1 को डाइरेक्सन ठुलो भएपछि त ठुलोको डाइरेक्सन तिर हुन्छ नि रिजल्टेन्ट जहिले पनि हैन घटाउँदाखेरि जहिले पनि ठुलो लार्जरको रिजल्टेन्ट तिर हुन्छ है रिजल्टेन्ट डाइरेक्सन आउटवर्ड भयो त्यही भएर जुन लार्जेस्ट भेक्टर हो त्यसको अगाडि हुन्छ भेक्टर सुनेछ नि के हाल्छ पढेछ होला नि हैन
जोड्दाखेरि सेम डाइरेक्सन हुन्छ के भन्छ अपोजिट डाइरेक्सन हो भने हैन ठुलो जतातिर हुन्छ त्यो डाइरेक्सनतिर हुन्छ है ल find magnetic field at the center of square loop ल स्क्वायर को सेन्टरमा र ट्रायंगल को सेन्टरमा निकाल्नु पर्यो है पर्दैन भेक्टर फर्म पर्दैन ल ल है यो बनाइहाल सबले बनाइहाल चर्चा गरौँला है यो लेन्थ एल छ यो ए भनेको l/2 हुन्छ है करेन्ट आई गइरहेछ है ल ल ठीक छ भाउ सुरुको पनि भनौँ ल अस्ति पढाएको सबै रिपिट गरौँ ल है रिपिट गरिराख्ने हामी खाली नारे कामै के छ र राम्रो हेरौँ यो डायगोनल अब हेर यसमा के छ भने स्क्वायरमा चारवटा वायर छ है चारवटा वायर कस्तो वायर छ त फाइनाइट वायर राम्रो हेर्ने है कस्तो वायर छ फाइनाइट वायर है राम्रो हेर्ने फाइनाइट वायरको लागि हाम्रो फर्मुला के हो त भन्दाखेरि हामीले याद गर्न अस्ति अघि भर्खर लेखाएको छ ए नम्बर पोइन्टमा अल्फा बीटा भयो यो डिस्टेन्स ए भयो भने म्यु नट आई बाई 4 पाई ए sin अल्फा प्लस sin बीटा है sin अल्फा प्लस sin बीटा ठीक छ राम्रो हेर्ने त्यो अनि फर्मुला अघि भर्खर ए नम्बर पोइन्टमा लेखेको छौं ओके दादा पहिला हामी एउटा वायरको चर्चा गरौँ त्यसपछि चारवटा वायरको लगभग उस्तै हुन्छ ल यो एउटा फाइनाइट वायर यहाँ हेर यो फाइनाइट वायर छ यसले गर्दा अब यो पोइन्टमा निकाल्नु छ म्याग्नेटिक फिल्ड हेर्न ठीक छ डिस्टेन्स कति हुन्छ यो होल लेन्थ कति भयो त l भयो यो यहाँदेखि यहाँसम्म डिस्टेन्स कति होला त a बराबर कति होला l/2 a = l/2 ठीक छ हामीले अर्को के निकाल्नु पर्यो एंगल निकाल्नु पर्यो अल्फा बीटा एंगल निकाल्नु पर्यो है राम्रो हेर्ने यो डायगोनलले के गर्छ एंगललाई बाइसेक्ट गर्छ भने यो एंगल कति हुन्छ होला ल भन डायगोनलले बाइसेक्ट गर्छ भने चाहिँ कति डिग्री भयो थियो 45 डिग्री यो 90 छ भने यो पनि कति हुन्छ 45 डिग्री यो पनि कति हुन्छ 45 डिग्री ठीक छ यसमा केही समस्या छैन अब हेर यो वायरले गर्दा यो पोइन्टमा निकाल्नु पर्ने हेर हो पछि डिस्टेन्स कति छ त हाम्रो l/2 अल्फा बीटा कति भयो त अल्फा पनि 45 बीटा पनि कति भयो त 45 भन्छ निकालौँ न ल v1 भनेको म्यु नट आई बाई 4 पाई a भनेको कति त l/2 sin 45 प्लस sin 45 2 ले गयो म्यु नट आई बाई 2 पाई l है sin 45 भनेको कति हुन्छ ल 1/√2 + 1/√2 भने 2/√2 म्यु नट आई बाई √2 पाई l आयो ठ्याक्क फर्मुला लगाइदिने र ल है त्यो कसले गर्दा आयो त एउटा साइडले गर्दा आयो है एउटा यो साइडले गर्दा आयो अलि ब्लर आयो भन्दै थियो के त्यही त मैले ठीक छ
Nothing on the way. Hmm. ल ठिक छ सर गुड मर्निङ एभ्रीबडी डर आयो भन्छ म तपाईहरुलाई सानो एउटा आज नोटिस भन्न गइरहेको छु सुन्नु होला सुनिरहनु भएको छ सबैले सुनिरहनु भएको छ ल आज तपाईहरुको क्लास हिजो अस्ति 11:30 बजेसम्म हुन्थ्यो आज क्लास एउटा थपिएको छ क्लास 12:30 बजेसम्म हुन्छ 11:30 देखि 12:30 बजेसम्म अर्को थप क्लास हुन्छ तपाईहरुको है आज म्याथमेटिक्स क्लास थपिएको छ एक्जाम छिटै आउने भएको हुनाले हामीले कुनै दिन एक्स्ट्रा क्लास पनि दिने भएको छौं तपाईहरुलाई कोर्स बढाउनको निम्ति के भन्नुभयो 11:30 बजे तपाईले 9:30 देखि 10:30 को बीचमा खाना खाइसक्नु होला अनि 11:30 देखि 12:30 पनि पढ्नु होला एक्जामको नोटिस भोलि आउँछ तपाईहरु एक्जाम छिटै हुन्छ भन्ने तयारीमा रहनुस् आज डेट भन्दिन मैले है ल ल है त एउटाले गर्दा म्याग्नेटिक आयो हैन अब यहाँ कतिवटा वायर छ भने त चारवटा वायर छ हेर हो चारवटाले गर्दा के हुन्छ हैन यसले गर्दा पनि डिस्टेन्स कति हुन्छ L/2 हुन्छ यो एंगल कति त 45 हुन्छ यसले गर्दा पनि डिस्टेन्स के हुन्छ L/2 हुन्छ एंगल कति 45 हुन्छ यसले गर्दा पनि त्यही कुरा हुन्छ हेर ल हैन भने चारवटै वायरले गर्दा के हुन्छ चारवटै वायरले गर्दा के हुन्छ फर्मुला त्यही नै हुन्छ भ्यालु त्यही नै हुन्छ हेर ल है सो अब हेर बी नेट भनेको तपाईको अब के गर्नु पर्यो भने 4 टाइम्स बी अब यहाँ हेर्ने यहाँ अलि यहाँ बुझ्नु पर्यो हौ चारवटै जोड्ने कि घटाउने भन्ने कुरा केले डिटरमाइन गर्छ त डाइरेक्सनले है डाइरेक्सन हेरौँ ल यसरी स्ट्रेट वायरकै डाइरेक्सन मैले देखाइछु पहिला म है करेन्ट माथि गइरा छ हैन यसले गर्दा यतापट्टि डाइरेक्सन के हुन्छ ल भन्दा इनवर्ड करेन्ट माथि गइरा छ के हुन्छ भन्दा इनवर्ड ठीक छ माथिको आफैले हेर आफैले हात राख्ने हो यतिकै मखौन माथि करेन्ट यसरी गइरा छ तल लिनु पर्यो के हो त इनवर्ड यहाँ तल गइरा छ यतापट्टि लिनु पर्यो इनवर्ड यहाँ यसरी गइरा छ माथि लिनु पर्यो इनवर्ड यो सबै इनवर्डै हुन्छ हेर है र अर्को कुरा तिमीले के ध्यान दियौ भने नि हो यो लुप हो क्या लुप हो नि यो त हैन लुपमा त तिमीले के छ सर्कुलर लुपमा जे छ यसमा पनि त्यही युज गर्न मिल्छ हेर जस्तै सर्कुलर लुपमा हामीले जस्तै यो कुन डाइरेक्सन छ भन्दा क्लकवाइज छ क्लकवाइज भएपछि फिल्ड के हुन्थ्यो भन्दा इनवर्ड जस्तै हामीले क्लकवाइज भएपछि फिल्ड के हुन्थ्यो इनवर्ड एन्टी क्लक भए आउटवर्ड क्लकवाइज भए के त इनवर्ड भन्छ सबैको डाइरेक्सन के हुने भयो त इनवर्ड हुने भयो के हैन इनवर्ड भएपछि सबैलाई के गर्नु पर्यो हामीले सबैलाई के गर्नु पर्यो जोड्न पर्यो ओके तर बी नेट भनेको 4 टाइम्स b1 भनेको 4 म्यु नट I by √2 pi l यसलाई रेशनलाइज गर्दियौ कति आउँछ त 2 म्यु नट I by pi l 2 म्यु नट I by pi l ल लेख्या ल एन्सर यसरी गर्ने है राम्रै हाम्रो काम के हो भन्दा डिस्टेन्स निकाले एंगल छ हैन मसँग हैन एउटा वायरले गर्दा मैले म्याग्नेटिक निकाल्दिए त्यसलाई 4 ले मल्टिप्लाई गर्दिए लेख्या ल डाइरेक्सन सबै इनवर्ड हुन्छ हो इनवर्ड आफू हात राख्ने हो सबै इनवर्ड हुन्छ भयो लेख्यौ सबले ल अब ट्रायंगल गरौँ है कस्तो बेकु बर्तन करेन्ट माथि गयो यतापट्टि के हुन्छ इनवर्ड यता गयो इनवर्ड है सबै गयो इनवर्डै आउँछ के सबै इनवर्ड आएपछि सबैलाई जोड्न पर्यो है
क्लोज लुप भयो भने नि तिमीले लुप भयो भने त्यो हात राखिरहनु पर्दैन यसमा हेर है लुप छ भने सर्कलको जे छ यहाँ पनि एउटै हो जस्तै सर्कलमा के हुन्थ्यो एन्टी क्लक भएपछि आउटवर्ड हुन्थ्यो क्लकवाइज भएपछि इनवर्ड हुन्थ्यो यहाँ पनि त्यही हो र क्लोज लुपमा क्लकवाइज छ भने सबै डाइरेक्सन के हुन्छ त इनवर्ड हुन्छ क्या है जस्तै सबै अब एन्टी क्लक भइसकेपछि सबैको डाइरेक्सन के हुन्थ्यो आउटवर्ड हुन्थ्यो ओके ल at centroid of equilateral triangle ल लेन्थ L भयो ल यही फर्मुलाहरुमा डाटाहरु दिन्छ न्युमेरिकल राख्ने है बाबु क्वेशन ठीक छ 3.14 हुन्छ कस्तो एंगल वाला कहाँबाट आउँछ भने त्यो कुरा सोध्छ यिनीहरुको क्वेशन सोध्दाखेरि नि मलाई त यो 12 क्लास पछिलाई पढाउन आगो कि एसएलसी एसई लाई पढाउन आगो कि कहिले नपढे जस्तो क्वेशन सोध्छ ल at centroid of equilateral triangle है centroid भनेको के हो त point of intersection of medians थाहा छैन हामीलाई हैन यसमा पनि जस्तै करेन्ट आइगइरहेछ हामीले एउटा साइडलाई पहिला हेर्नु पर्छ क्या हैन त्यसमा एउटा साइडलाई गर्दा हेर्नु पर्यो हामीले यहाँ ओ पोइन्ट छ यो डिस्टेन्स निकाल्नु पर्यो एंगल निकाल्नु पर्यो हैन त्यो एउटाको आउँछ अनि त्यसलाई 3 ले मल्टिप्लाई गर्दिनु हेर ल अब जस्तै राम्रो हेर्नु है त इक्विलेटरल ट्रायंगलको प्रोपर्टी के हुन्छ हेर ल माने इक्विलेटरल ट्रायंगल छ भने है अलिकति रिभिजन गरिदिन्छु म यहाँबाट यो त पोइन्ट अफ इन्टरसेक्सन र मिडियन्स हो माना यो मिडियन छ हैन मिडियनले के गर्छ ल भन्नु त बेसलाई बाइसेक्ट गर्छ बेससँग के हुन्छ ल भन्नु परपेन्डिकुलर हुन्छ माथि एंगललाई पनि के गर्छ भन्नु त ल बाइसेक्ट गर्छ बेसलाई बाइसेक्ट गर्छ बेससँग परपेन्डिकुलर हुन्छ र माथि एंगललाई पनि के गर्छ त्यसले बाइसेक्ट गर्छ ठीक छ यो कुरा थाहा भनेपछि यो एंगल कति होला भन्नु त बाबु 30 डिग्री यो र यो सेम छ यो कति हुने भयो त यो L/2 यो पनि के हुने भयो त L/2 हुने भयो सरी L/2 भयो किन मिडियनले बाइसेक्ट गर्छ यो 90 डिग्री छ हेर ल यो 30 भएपछि यो एंगल कति हुन्छ ल भन्नु त 60 यता पनि कति हुन्छ भन्नु त 60 ठीक छ यसमा के समस्या छैन हेर अब यहाँ देखि यहाँसम्म डिस्टेन्स कति त अघि स्क्वायरमा के थियो हेर ल ठ्याक्क बीचसम्म लिँदा हामीले L/2 लिएको थियौ यहाँ पनि L/2 हुन्छ त हुँदैन कति हुन्छ हेर ल यसलाई a मानौ डिस्टेन्स के मानौ त a मानौ हैन अब ए त निकाल्नु पर्यो यहाँ हेर ल यहाँ एकदम ध्यान दिनु हेर यो सानो ट्रायंगलमा हेर ल माथिको ट्रायंगल देखिरहेको छ यसमा tan थीटा भनेको p/b त लेख्न पाइन्छ नि त हामीले त हैन त tan 30 डिग्री इक्वल टु कति हुन्छ ल भन p/b tan 30 डिग्री इक्वल p/b tan 30 भने 1/√3 L/2√3 इक्वल टु कति भयो त a इक्वल टु कति भयो त L/2√3 राम्रो हेर्नु a इक्वल टु L/2√3 b है अब एउटा b1 हेरौँ पहिला हैन कति हुन्छ μ0 I/4 pi a भने कति हुन्छ L/2√3 हुन्छ sin एंगल कति होला ल भन अल्फा र बीटा कति होला त sin 60 plus sin 60 हैन 2 to the 4 भयो √3 μ0 I/2 pi l हुन्छ हैन यहाँ कति हुन्छ sin c √3/2 plus √3/2 भयो 3 μ0 I/ कति भयो 2 pi l
अब नेट म्याग्नेटिक भनेको यहाँ पनि लुप हो हेर हैन डाइरेक्सन सबै के छ भन्दा यो क्लकवाइज छ क्लकवाइज सबै के हुन्छ त इन्भर्ट v1 भनेको कति आउँछ हो 9 म्यु नट I by 2 pi l के आयो ल देखिहाल कति सिम्पल छ र भनेपछि हामीले डिस्टेन्स निकाल्न पर्यो और एंगल निकाल्न पर्यो सक्यो डिस्टेन्स एंगल निकाल्ने बित्तिकै कुरो तमाम भयो क्या ल ओहो sin 60 मा √3/2 प्लस √3/2 गरेर √3 हुँदैन √3 हुँदैन हजुरलाई पनि बिर्सियो कि हैन त यो त दिमागले काम गर्न छोड्यो जस्तो यिनीहरुको त बाबु ल ठीक छ के अब यसले यहाँ यो एंगल लिने हो नि त यो एंगल 60 60 हुन्छ यो डिस्टेन्स चाहिँ कति भयो त हाम्रो l/2 √3 भयो है ल भयो सार्यो सबै तीनटा साइड लिएको हो है तीनटा साइड अब जस्तै क्वेशनहरुको म स्याम्पलहरु दिन्छु है जस्तै अब क्वेशन यो त फर्मुला भयो हैन यो त फर्मुला भयो हेर अब जस्तै क्वेशन सोध्छ है सिम्पल क्वेशन हेर्नु a wire of length 6 meter and carrying current of 2 ampere is bent to form equilateral triangle then magnetic field at its centroid is भन्छ ल है magnetic field at its centroid is भन्छ ल ठीक छ यस्ता क्वेशन दिन्छ न्यूमेरिकल क्वेशन भनेको यस्तो क्वेशन आउने हो है अब फर्मुला जान्न पर्यो हामीले हेर मेन त कन्सेप्ट पहिला बुझ्नु पर्यो त्यहाँ क्वेशन ठुलो कुरो छैन है यसमा के छ दिने फर्मुला थाहा हुनु पर्यो के त 9 म्यु नट I by 2 pi l फर्मुला थाहा हुनु पर्यो हेर ठीक छ अब विद्यार्थीले बेकुफी कस्तो गर्छ भने अब यहाँ हेर्छ क्वेशन ओहो लेखिदिएको छ l अनि I दिएको छ अनि यहाँ टक्क राखिदिन्छ मुख परिहाल्छ यस्तो मिस्टेक नगर्ने क्वेशन हामीले पढ्ने अब वायर यो l भनेको के हो पहिला त्यो बुझ्यो है अब यो l भनेको लेन्थ अफ इच साइड अफ ट्रायंगल हो नि l भनेको के हो त लेन्थ अफ इच साइड अफ ट्रायंगल हो हैन अब यहाँ के भनेको छ वायर अफ लेन्थ 6 मिटर लगाएर 6 मिटरलाई केमा बेन्ड गरेछ त ट्रायंगलमा बेन्ड गरेछ 6 मिटरलाई ट्रायंगलमा बेन्ड गरेपछि कति हुने भयो त नि प्रत्येक साइड कति त 2 2 हुने हो नि त हैन न भनेपछि l कति लिनु पर्छ यहाँले 2 मिटर झुकिन्छ के हैन झुक्यो भने पनि तिमीलाई थाहा हुँदैन झुकेको किन अप्सन मिल्छ अप्सन त दिइहाल्छ नि मिल्ने गरी हेरेर हो किन तर केयरफुल चाहिँ हुनुपर्छ के फर्मुला यो याद गर्ने क्वेशन यस्तो दियो मजाले लगाएर आन्सर निकाल्नु पर्ने हो के ठीक छ सो वी हैव टु अन्डरस्ट्यान्ड द फर्स्ट कन्सेप्ट एकदम क्लियर बुझ्नु पर्यो त्यसपछि त क्वेशनमा त के छ र इंग्लिश बुझिहाल्छौ फर्मुला याद हुन्छ नि हैन भ्यालु राख्दिने क्याल्कुलेटर दाब्ने आन्सर टिक लाउने ठीक छ ल
3 नम्बरमा field on the axis of circular coil carrying current. Axis में है भाई, यो r रेडियस छ, यहाँ कुनै पॉइंट p छ x डिस्टेन्समा, चला यो फर्मुला प्रुभ गर्दिन, म फर्मुला लेख्छु है, सोलिनोइड पनि आउँछ, यसपछि सोलिनोइड आउँछ है। त b एक्सिस को फर्मुला के होला त, म्यु नट ni r स्क्वायर बाइ 2 r स्क्वायर प्लस x स्क्वायर को पावर 3/2 है। यो अस्ति एक्जाममा धेरै नै डिराइभ गरेको छ है, यसमा केही शंका छैन। इफ मान हैन r भेरी भेरी ग्रेटर देन x छ, r भेरी भेरी ग्रेटर देन x छ मानौ हैन, मानौ कॉइल एकदम ठुलो छ के हैन, रेडियस एकदम ठुलो छ र r भेरी भेरी ग्रेटर देन x छ भने के हुन्छ हौ, r को अगाडि के नेग्लिजिबल हुन्छ त, x नेग्लिजिबल हुन्छ हैन। r एकदम ठुलो छ, x एकदम सानो छ भने त r को अगाडि x के हो त, नेग्लिजिबल। अनि फर्मुला के भइहाल्छ होला, के भन्छ, म्यु नट ni r स्क्वायर बाइ 2r क्यूब, हुन्छ नियरली कति हुन्छ, म्यु नट ni बाइ 2r, हुन्छ सेन्टर जस्तै भयो है, सेन्टर अफ सर्कुलर कॉइल जस्तै भयो होला। त्यसैगरी इफ मान आयो x भेरी भेरी ग्रेटर देन r छ र डिस्टेन्स r भन्दा धेरै ठुलो छ, अनि के हुन्छ भन्दा x को अगाडि के नेग्लिजिबल भयो त, r नेग्लिजिबल भयो। अनि फर्मुला के होला, म्यु नट ni r स्क्वायर बाइ 2x क्यूब, म्यु नट ni r स्क्वायर बाइ 2x क्यूब, r भेरी भेरी ग्रेटर देन x भएपछि 2r क्यूब आयो, x भेरी भेरी ग्रेटर देन r भएपछि के आयो त, 2x क्यूब आयो हौ, नेग्लिजिबल भयो। ओके ल क्वेशन हेरौँ एउटा है, कुरा लेख्न त काम लाग्छ हामीलाई। यो फर्मुला मेन चाहिने हो है, मेन चाहिँ अब क्वेशन जुन छ नि तिमीलाई यो बायोसार्ट आउनु पर्यो भने सर्कलको सेन्टर स्ट्रेट वायरकै बढी आउने यो क्वेशन है। नेग्लेक्ट भनेको कुरा जहिले पनि जोड्दा वा घटाउँदा मात्रै हुन्छ है, मल्टिप्लाई गर्दा कहिले पनि नेग्लेक्ट हुँदैन, कमन सेन्स लगाउनु पर्छ है, ओके न। ठीक छ, जोड्दा वा घटाउँदा मात्र नेग्लिजिबल हुन्छ। नेग्लिजिबल भनेको कुरा मल्टिप्लाई कहिले पनि, जस्तै 1 लाख इन्टु 2 छ भने 2 लाई नेग्लेक्ट गर्न मिल्छ, कसैले 2 लाख रुपैयाँ दिनुपर्ने छ अनि 2 चाहिँ म फिसको विद्यार्थी 2 लाई नेग्लेक्ट गरेर 1 लाख मात्र दियो भने हुन्छ, तर जोड्दाखेरि 1 लाख 2 रुपैयाँ दिनुपर्ने छ भने 2 रुपैयाँ नदिँदा केही फरक पर्छ, पर्दैन, त्यो हो नेग्लिजिबल भनेको है, जोड्दा वा घटाउँदा मात्रै हुन्छ। एउटा सुपर इम्पोर्टेन्ट क्वेशन हेरौँ है, धेरै सोध्ने यसबाट। At what distance from center magnetic field on axis is equal to 1/27 times the magnetic field at center. ए नम्बरमा r √3r 2√2r
r by root 2 है, जहाँ r भनेको के त रेडियस अफ कोइल। ल ल तर अब ट्रिक सिकाइन्छु है तिमीलाई। ल सर्टकट फर्मुला छ, त्यो सर्टकट फर्मुलाबाट सजिलोसँग गर्न मिल्छ हामी है। ल नि सेन्टरबाट डिस्टेन्स बढ्दै गयो भने, सेन्टरबाट डिस्टेन्स बढ्दै गयो भने म्याग्निट्युड के हुँदै जान्छ त? घट्दै जान्छ। अब के हुँदै जान्छ? घट्दै जान्छ हैन। त मान इफ हेर है बी एक्सिस भनेको तपाईको कति भयो भने 1/n टाइम्स बी सेन्टर भयो। ल माने एक्सिस को म्याग्निट्युड के भयो त? सेन्टर को 1/n टाइम्स, किन n टाइम्स त कहिले पनि हुँदैन, हुन्छ त हुँदैन नि त, पोसिबलै छैन। किनभने सेन्टरबाट डिस्टेन्स बढ्दै गएपछि फिल्ड के हुँदै जाने हो त? घट्दै जाने हो। x को फर्मुला कति हुन्छ भने अंडर रूट n को पावर 2/3 माइनस 1 अनि r, n को पावर 2/3 माइनस 1 अनि r हुन्छ है। जस्तै एक्जाम्पल हेर अब हैन, सही हो क्या? अब यहाँ n भनेको कति छ हेर तिम्रो है, 1/n टाइम्स भनेको छ, n भनेको कति छ त? 27 छ, 27 छ, सिधै x निकाल्दिने के हेर ल, अंडर रूट 27 पावर 2/3 माइनस 1 एज द होल r भने कति हुन्छ? 3 को क्यूब भयो, काट्यो, 9 कति हुन्छ? 9 माइनस 1 r भने कति हुनु त? रूट 8r भने कति हुन्छ? 2√2r भयो, 2√2r भयो। ठीक छ, एकदम सजिलो फर्मुला हो। n को पावर 2/3 माइनस 1। अब यसलाई छ नि तिमीले सिधै सल्भ गरेर पनि निकाल्न सक्थ्यौ हैन, तर त्यो अलिकति टाइम लाग्ने हो। यसमा अलिकति सर्टकट भयो, त्यसमा टाइम लाग्ने हो हैन। कसरी सिधै फर्मुला छ भन्दा अब b एक्सिस को फर्मुला लगाऊ, 1/27 b सेन्टर को फर्मुला लगाऊ, म्यु नट n by 2r, दुवैतिर काटकुट गर्ने, क्रस मल्टिप्लाई गरेर पनि निकाल्न मिल्छ है। 1/n टाइम्स भनेको छ नि त, यहाँ राम्रो हेर्न, b एक्सिस भनेको 1/n टाइम्स b सेन्टर भनेको छ नि त। 1/n भनेको त 27 भयो नि त, 1/n टाइम्स भनेको छ नि त, n भनेको त 27 भएन है। ल कमन सेन्स लगाऊ, कमन सेन्स। ल अब हामी सोलिनोइडतिर जान्छौँ है। 4 नम्बरमा फिल्ड अन द एक्सिस अफ सोलिनोइड। ल है, ल हामीले अहिले छ नि हेर, जस्तै जुन ठाउँबाट बढी क्वेसन सोधिरहेको छ त्यसलाई बढी फोकस गर्छौँ है बाबु। समय कम भएको हुनाले हामीले एकदमै डिटेलमा चाहिँ पढाइरहेको होइन तिमीलाई, ठिक छ। त्यो सर्कुलर कोइल स्टेट बारे बढी सोध्ने भएकोले हामीले त्यसलाई अलिक बढी टाइम दियौँ। अब यो सोलिनोइड एक्सिसबाट खासै त्यस्तो क्वेसन सोधेको देखिँदैन, सोधेको क्वेसन यही एउटा हो, यसबाट आएको अहिलेसम्म हेर ल हैन। जसलाई बढी क्वेसन जुन पोर्सनबाट आउने चान्स बढी हुन्छ नि त्यसलाई हामी बढी फोकस गर्छौँ है। ल समय कम भएकोले थोरै समयमा भ्याउनु पर्यो च्याप्टर सबै हैन। ल due to finite solenoid, finite solenoid
यसमा पनि तीनटा केस छ, तीनटा केसलाई बुझौँ हैन, अनि एउटा क्वेशन गरौँ है। र यो हाम्रो दिमागमा के हुन्छ भने बाबु सोलिनोइड भनेपछि म्यु नट एनआई भने हामी सिधै भनिहाल्छौँ क्या है, हो कि भन्नु त? हाम्रो दिमागमा के हुन्छ इन्फाइनाइट सोलिनोइड भनेपछि हाम्रो म्यु नट एनआई भन्ने फर्मुला आउँछ, तर यहाँ त फाइनाइटको पनि कुरा जान्नुपर्ने हुन्छ, इन्डको पनि कुरा जान्नुपर्ने हुन्छ है। फर्मुला चाहिँ एकदम क्लियर हुनुपर्छ र कन्सेप्ट जबसम्म क्लियर हुँदैन तबसम्म त्यो तिमीले त्यो आइडिया लाउनै सक्दैनौ के। कन्सेप्ट चाहिँ क्लियर भयो भने के हुन्छ क्वेसन जति घुमाएर दिए पनि तिमीले गर्न सक्छौ है। जे चिज पढिन्छ टर्मिनोलोजीहरु चाहिँ एकदम क्लियर चाहिँ हुनुपर्छ है। हावादारी तारले खालि अल्जेरी क्वेसन मात्र टिक लाउन मात्र जानेर त हुँदैन नि त हैन, त्यो विचार गर्ने है। जस्तै हेर यो फाइनाइट सोलिनोइड माने सर्टेन लेन्थको सोलिनोइड छ है। यसमा माने अब हामीले माने कुनै एउटा पोइन्ट पी लियौं, पी पोइन्टमा निकाल्नु पर्छ म्याग्नेटिक फिल्ड, ठीक छ। अब यहाँबाट हामी जस्तै अब यो एंगल अल्फा भयो, यो एंगल के भयो त बीटा, ठीक छ। अल्फा बीटा छ भने फर्मुला हुन्छ यसको म्यु नट ni/2 cos अल्फा प्लस cos बीटा है। जहाँ n लाई चाहिँ यहाँ चाहिँ n भनेको फेरि के हो थाहा छ, n/l भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ, ओके। अनि हेर है कहिलेकाहीँ यो झुकिन्छ विद्यार्थी चाहिँ बुकहरुमा चाहिँ प्राय cos अल्फा माइनस cos बीटा दिएको हुन्छ होला है, तर मैले प्लस लेखेँ भने चाहिँ कारण के हो भने बुकहरुमा के हुन्छ एकै साइडतिर एंगल लिएको हुन्छ क्या। एकै साइडतिर भने कस्तो भने यो बीटा भयो यसलाई नै अल्फा लिएको हुन्छ क्या, सेम डाइरेक्सन है। तर मैले यहाँ हाम्रो इन्ट्रान्समा सही हुनको लागि के गरे भने एकतिर बीटा एकतिर अल्फा लिदिए, ठीक छ। त्यो वाला फर्मुला के हुन्छ हाम्रो cos अल्फा प्लस cos बीटा हुन्छ है। यो सहिलो हुन्छ, सहिलो बनाउने हो क्या हामीले। for infinite solenoid, इन्फाइनाइट को लागि हेर है, इन्फाइनाइट सोलिनोइड। इन्फाइनाइट भनेको फेरि विचार गर्ने है, यो भेरी लङ सोलिनोइड भनेको होइन, ठीक छ। लेन्थ यदि भेरी भेरी ग्रेटर देन रेडियस भयो, सोलिनोइडको रेडियस भन्दा लेन्थ यदि ठुलो भयो भने त्यसलाई के भन्छ भने इन्फाइनाइट सोलिनोइड। जस्तै मान हेर, माने यो मार्कर छ, ठीक छ, यो मार्कर छ हेर, यो पनि मान सोलिनोइड मान कोइल मानौ हैन, त के हुन्छ भने यो रेडियस हेरिकन लेन्थ एकदम ठुलो छ नि त हैन, ठीक छ भन्नु त। त्यसलाई भन्छ हामीले के त इन्फाइनाइट सोलिनोइड भयो के। लेन्थ रेडियस रेडियस अब 0.1 mm जति होला, लेन्थ यति ठुलो छ, 15 गुना 20 गुना 50 गुना बढी भयो भने त्यसलाई के भन्छ हामीले इन्फाइनाइट सोलिनोइड, ओके। अब हेर यो माने यो बढ्दै बढ्दै गइरहेछ नि बीटा के हुँदै जान्छ, घट्दै गर्दै जान्छ, घट्दै गर्दै जान्छ, एप्रोक्सिमेटली कति हुन्छ 0। यता पनि यो बढ्दै बढ्दै गयो अल्फा के हुँदै जान्छ, घट्दै गर्दै जान्छ, कति हुन्छ 0। अल्फा इक्वल टु बीटा नियरली इक्वल टु कति भयो त 0 डिग्री हुन्छ। राख्दा कति हुन्छ b इक्वल टु कति हुन्छ भाउ म्यु नट ni, म्यु नट ni, ठीक छ। अब यो केमा डिपेन्ड गर्छ यो सोधेको छ, केमा डिपेन्ड गर्छ हैन। म्यु नट भन्ने बित्तिकै केमा डिपेन्ड गर्यो भने त मिडियममा, यो फ्री स्पेसमा म्यु नट हो नि त हैन र। यदि मिडियम हाल्दियो भने त के भयो तिम्रो म्यु नट इन्टु म्यु आर गर्नुपर्छ, हामीलाई थाहा छ है। डिपेन्ड्स अन नेचर अफ मिडियम, कहिले यी कुरा पनि दिइरहेछ के, नेचर अफ मिडियम इनसाइड सोलिनोइड, ठीक छ। अर्को के त स्मल n भनेको n/l, n/l भनेको त नम्बर अफ टर्न्स डिपेन्ड गर्छ, लेन्थमा डिपेन्ड गर्यो, करेन्टमा डिपेन्ड गर्यो, केमा डिपेन्ड गरेन भन्दा त ल डायमिटरमा डिपेन्ड गर्छ त, रेडियसमा डिपेन्ड गर्छ, यो गर्दैन, इन्डिपेन्डेन्ट अफ डायमिटर। यो सोधेको छ है एक्जाममा, डायमिटरमा डिपेन्ड गर्दैन।
एट द इन्डमा भन्यो भने हेर एट द इन्ड अफ सोलिनोइड इन्फाइनाइट भनौँ इन्डमा भनेको कस्तो भन्यो नि हेर जस्तै अब यो माना इन्फिनिटी समय छ हैन एक्सिसमा कहाँ निकाल्नु पर्छ त इन्डमा निकाल्नु पर्छ है भाउ इन्ड भनेको यो पोइन्ट हो न कुनै एउटा इन्डमा निकाल्नु पर्ने छ ओके त यो इन्डमा के हुन्छ त भने यतापट्टि एंगल बनायो अल्फा यतापट्टि एंगल बनायो यहाँ कति त बीटा लगाएर ठीक छ यो इन्फिनिटीमा भएपछि अल्फा नियरली कति हुन्छ भन्दा 0 डिग्री अघि जस्तै हैन अब यहाँबाट सिधा तल आयो यहाँ यो बीटा आयो ल बीटा कति हुन्छ भन्दा त हो 90 डिग्री अनि बी को फर्मुला कति आउँछ इन्डमा थाहा छ म्यु नट ni by 2 म्यु नट ni by 2 इन्डमा 90 फेरि कति हुन्छ त म्यु नट ni by 2 ट्याक ट्याक कन्सेप्ट बुझेपछि नि फर्मुला एकदम सजिलो हुन्छ भने क्वेशन गराइदिएको थियो भने हैन a wire of length 28 meter and carrying current of 5 ampere bent to form tightly coiled solenoid of length 60 centimeter and radius 2 centimeter. Then magnetic field on its axis is यसमा अलिकति कन्सेप्ट हेरेर हो यसमा एकदम राम्रो हेर अब यो हेर्दा कति बिराखेर के भन्छ ओहो लेन्थ दिएको छ यो त कस्तो भयो त फाइनाइट सोलिनोइड भयो भनेर धेरै विचार गर्छ तर त्यस्तो होइन नि फेरि है लेन्थ दियो भनेमा फाइनाइट हुने र नदियो भनेमा इन्फाइनाइट हुने होइन है भाउ लेन्थ र रेडियसको कम्पेरिजन हेर क्या 10 गुना 15 गुना भन्दा बढी छ भने त्यो के भइहाल्छ इन्फाइनाइट भइहाल्छ ओके रेडियस 2 सेन्टिमिटर छ लेन्थ 60 छ तर के भयो त इन्फाइनाइट भयो 20 गुना बढी भयो नि त हो के भन्छ र है अब यहाँ ध्यान दिनु जस्तै 28 मिटर लेन्थ छ क्वेशन हामी बुझ्ने 28 मिटर लेन्थ चाहिँ सोलिनोइडको हैन वायरको लेन्थ 28 मिटर हो है यसलाई केमा बेन्ड गर्ने भनेको छ भने टाइटली कोइल्ड सोलिनोइड भनेको छ ल एकदम विचार गर्ने हो टाइटली कोइल्ड सोलिनोइड भनेको के होला भन टाइटली कोइल्ड सोलिनोइड भनेको यो बीचको डिस्टेन्स जुन छ त्यो एकदमै कम छ यु क्यान नेग्लेक्ट इट नम्बर अफ टर्न दिएको छ भने निकाल्नु पर्छ नि त हामी हैन र टाइटली कोइल्ड भनेको यो बीचको जुन डिस्टेन्स हुन्छ नि यो डिस्टेन्स सानो डिस्टेन्स हुन्छ भनेर भन्छ र यो डिस्टेन्स चाहिँ यति कम छ कि यसलाई हामीले के गर्न सक्छौं त नेग्लेक्ट गर्न सक्छौं टाइटली कोइल्ड एकदमै नजिक छ भनेको ठीक छ यदि यसलाई मैले नेग्लेक्ट गरे भने के हुन्छ त रेडियस कति छ रे बाबु रेडियस कति छ 2 सेन्टिमिटर छ दैट मिन्स अब एक टर्नको लेन्थ कति होला 2 पाई आर हो एक टर्नको लेन्थ 2 पाई आर यहाँ कतिवटा टर्न थाहा छैन मलाई इन्टु के त n टर्न्स
एन टर्न्स हैन यो बिचको डिस्टेन्स हामीले लिनु पर्छ त पर्दैन किन क्वेशन टाइटली कोइल्ड भनेको चाहिँ नेग्लिजिबल हुन्छ इक्वल टु कति होला भन्नु त बाबु 28 मिटर राम्रै हेर्ने हो हैन एक टर्नको लेन्थ कति त 2 पाई r n टर्न्स छ इन्टु n इक्वल टु 28 सर त्यो बिचको डिस्टेन्स कहाँ गयो भनेर उफ्रिने हैन टाइटली कोइल्ड भनेकोले त्यसलाई के गर्न सकिन्छ त नेग्लेक्ट गर्न सकिन्छ ओके के गर्न सकिन्छ नेग्लेक्ट गर्न सकिन्छ हैन सुनिरहेको छु नि राम्ररी हैन सबले यहाँ के निकाल्दिनु त n निकाल्दिने ठीक छ मैले डिस्टेन्स लिन बिचको किन टाइटली कोइल्ड भनेको छ हेर ल n आएपछि स्मल n भनेको त हो n बाइ l गर l कति दिने 60 सेन्टिमिटर 0.6 छ पर्छ सबै मिटरमा लाने हो त्यसमा समस्या छैन त्यो मैले भन्न पर्दैन कहिले पनि अलवेज इन एसआई सिस्टम स्मल n आयो अब b इक्वल टु फर्मुला के लाउँछ बाबु हामीले म्यु नट ni मक्क भइहाल्यो वायर 28 मिटर छ त अनि मिटर लाइन कोइल बनाएपछि हुँदैन त्यहाँ n नम्बर अफ टर्न्स फरक पर्न सक्दैन 100 वटा टर्न 200 वटा टर्न टर्निङ बढाइदिएपछि भएन 60 सेन्टिमिटर एकदम टाइटली कोइल गरिदिने है 28 मिटर त लेन्थ न हो तारले जुन तारले सोलिनोइडलाई बनाएको छ त्यसको लेन्थ न हो 28 मिटर है सोलिनोइडको लेन्थ र वायरको लेन्थमा त कन्फ्युजन नहो है बाबु सोलिनोइडको लेन्थ भनेको यो भयो तिम्रो हेर 60 सेन्टिमिटर वायरको लेन्थ भनेको पुरै तार हो नि त है अनि इन्फाइनाइट सोलिनोइड कसरी भयो भने अब लेन्थ 60 सेन्टिमिटर छ रेडियसमा 2 सेन्टिमिटर छ ल 20-30 गुना बढी भयो 10 टाइम्स 15 टाइम्स भन्दा बढी भयो भने त्यो इन्फाइनाइट सोलिनोइड हुन्छ हौ है त्यो बुझ्नुपर्छ हामीले ठीक छ वायरको लेन्थ र सोलिनोइडको लेन्थमा कन्फ्युज नहुने र कन्सेप्ट एकदम क्लियर वायर भनेको यो पुरै तार जस्तै यो एक फन्को लगाउँदा यो पनि तार हो नि त यो पुरै तारको लेन्थ हो 28 मिटर भनेको टोटल लेन्थ सोलिनोइडको लेन्थ भनेको यो जतिसम्म छ नि यो हो नि त 60 सेन्टिमिटर भनेको है सो डोन्ट गेट कन्फ्युज ओके इफ length of solenoid is 10 times 15 times more than 10 times as compared to radius then it can be considered as infinite solenoid बुझ्यो n भनेको number of turns per unit length ठीक छ जति आउँछ आन्सर है कन्सेप्ट यो हो हैन आन्सर जति आउँछ त्यही हुन्छ डेसिमल छ भने अगाडिको मात्र लिने हो डेसिमल छ भने डेसिमल पछाडिको नलिने डेसिमल भन्दा अगाडिको लिने ओके अरु केही छ भन्नु पर्ने छैन है अब हामी आज यति नै गर्छौं हैन यो ठ्याक्क 12 ल सक्यो है हौ अब नेक्स्ट हामीलाई लाग्छ 1 घण्टा जति हामी फोर्सको बारेमा पढ्छौं के चार्जमा लाग्ने फोर्स हैन कोइलमा के रे तारमा लाग्ने फोर्स बीक्यूबी sin थीटा बीआईएल sin थीटा पढेर हामी त्यसपछि यो च्याप्टर सकिन्छ है जे पढाएको छ त्यसबाट क्वेशनहरु चाहिँ एकदम गर्न नछुटाउने है टोरोइड यसकै स्पेशल केसको आफैले पढ्न सक्छौ तिमीले ल अब क्वेशन आउँदैन त्यसबाट स्पेशल केस यसकै हो आफै पढ्ने ओके ल